आर्थिक दुःख वर्तमान अवसरको कारण यो आउँदैछ माउथाउसिन सपथ सुरमै 1945 हेनिक बुर्मेयरले माउथाउसिनका सबै पूर्व राजनीतिक बन्दीहरूको तर्फबाट अन्तर्राष्ट्रिय समितिको लागि निम्न माउथाउसिन सपथ पढे। क्याम्पमा लामो समयसम्म बस्दा जनताको भ्रातृत्वको मूल्य मान्यताको हाम्रो बुझाइलाई गहिरो बनाएको छ। यी आदर्शहरूप्रति वफादार भए हामी एकता र साझा सहमतिमा साम्राज्यवाद र राष्ट्रिय उत्तेजकता विरुद्धको लडाइँ जारी राख्ने कसम खान्छौँ। जसरी सबै जनताको साझा प्रयासबाट हिटलरको वर्चस्वको खतराबाट विश्व मुक्त भएको थियो, त्यसरी नै हामीले लडेको यो स्वतन्त्रतालाई सबै जनताको साझा हितका रूपमा लिनुपर्छ। शान्ति र स्वतन्त्रता जनताको खुसीको ग्यारेन्टी हो र विश्वलाई सामाजिक र राष्ट्रिय न्यायको नयाँ आधारमा निर्माण गर्ने राज्य र जनता बीचको शान्तिपूर्ण सहयोगको एकमात्र उपाय हो। हामीले स्वतन्त्रता प्राप्त गरेपछि र हाम्रा राष्ट्रहरूको स्वतन्त्रताको लागि लडेपछि हामी शिविरको अन्तर्राष्ट्रिय ऐक्यबद्धतालाई हाम्रो सम्झनामा राख्न चाहन्छौँ र यसबाट पाठ सिक्न चाहन्छौँ। हामी साझा बाटो सबैको अविभाज्य स्वतन्त्रताको बाटो हिँड्नेछौँ। जनता आपसी सम्मानको बाटो सबैका लागि मात्रै नयाँ स्वतन्त्र संसार निर्माण गर्ने महान कार्यमा सधैँ काम गर्ने बाटो। हामी यस नयाँ संसारको लागि लड्ने सबै राष्ट्रहरूको महान रक्तरञ्जित बलिदानहरूलाई सधैँ सम्झनेछौँ। सबै जनताले बगाएको रगतको सम्झनामा, नाजी फासीवादद्वारा मारिएका लाखौँ माईहरूको सम्झनामा हामी यो बाटो कहिल्यै नछोड्ने बाजा गर्छौँ। अन्तर्राष्ट्रिय समुदायको सुरक्षित जगमा हामी स्वतन्त्रताका पतित सिपाहीहरूको लागि स्थापित गर्न सक्ने सबै मनलाई सुन्दर स्मारक खडा गर्न चाहन्छौँ। स्वतन्त्र मानिसको संसार, हामी सम्पूर्ण संसारलाई कल गर्दै हामीलाई यो काममा मद्दत गर्नुहोस्। अन्तर्राष्ट्रिय ऐक्यबद्धता अमर रहोस्, स्वतन्त्रता अमर रहोस्।